अब त चार्जिङ राखिदिने गाडीको वर्ष पुग्नु भयो सात सालमा जानुभएको सात साल हो कि सत्तरी पुग्नु लाग्नुभयो तपाईँको नाम चाहिँ के पर्यो के मगर हुनुभयो नर्मदा उचाइ मगर गिटी कुट्न थाल्नु भएको कति समय भयो चार वर्ष भइसक्यो चार वर्षदेखि भएको होइन नाति चार वर्ष भयो हामी अब यस पहिला के गर्नुहुन्थ्यो तपाईँले के गर्नु पहिला बारी छोकेर जोटिन्थ्यो उडिन्थ्यो खाइन्थ्यो आफ्नो बारी थियो कमाउँथ्यो खान्थ्यौँ यताउति गर्थ्यौँ यता बाख्राहरू पाल्थ्यौँ गाईहरू पालेथ्यौँ भैँसी पालेथ्यौँ बसेथ्यौँ सब बगाई लग्यो बारी पहिरो बारी पहिरोहरू सब बगाई लग्यो के गर्ने अब यहाँ ढोडोमा बस्ने दिनभरि कुटिया कुटिया गर्ने बेलुका भएपछि अलिकता एक दुईवटा कुट्न सक्दैन खाने न त्यसले भोक भोक मान्ने अर्काहरू मान्दा भने अब सले पनि त गिटी कुटाइ खाएर ल्याउने भने सबैको समस्या त्यस्तै छ जहिले सहयोग आयो नाउ पनि मेरो छोरा कटाइदियो म पुग्न खेती होइन पर्ने मेरो जेठो हुने छोरो केही नहुने आयो नाउ पनि काटिदियो मेरो छोरा मेरो चन्द्र साई वडा नम्बर चार नगरपालिका वडा नम्बर चार वीरेन्द्रनगर वडा नम्बर चार हाम्रो कृष्ण चोक फर्किया खोला रात पुल्लै निर छ घर तपाईँहरू बाढी पीडित हुनुभएको कति समय भयो समय त अब 71 सालमा भएको बाढी पीडित कति भयो अहिले 3 वर्ष भयो 71 भयो चार वर्ष हुनु लागि गर्ने 3 वर्ष काटेर 3.5 वर्ष भइहाल्यो दुखीका गरिब दुःखका दुखैमा जाने रहेछन् के दिए एक घन्टा पाल दिए त्यति हो त्यो पाल के चबाउने हो पकाएर खाने हो त्यो पाल दुखी गरिबलाई कसैले हेर्ने रहन्छन् के जितेर जान्छन् उनी उहाँले फर्केर हेर्दैन पहिले कर्मल चेकाउने हाम्रो माग पुरा हुनुपर्छ भन्ने जुलुसिने गोटा लादिन जुलुस बनाएर लिनुपर्छ जति गरे पनि हामीलाई जतिले सुने पनि यो पारी फान्न हामीलाई जिता पनि खोइ बर्बाद बनाइदिए हामीले बनाइदिए होइन अझसम्म हामीलाई अब लखट्ने अब लखन्डाबाट ढुङ्गा पनि लगिकी छ त अब हाम्रो के गरेर खाने हामीले दावा काटेर दिँदैन हामीलाई ढुङ्गा कुटी खान्थ्यौँ त्यही ढुङ्गा पनि लगिकी अब हामी के खाएर बाँच्ने अब दिने भोटहरू किनभने दादी आएर फकाउनु भयो दिदी नमस्ते बहिनी नमस्ते हामीलाई भोट दिनुहोस् जिताउनुहोस् तपाईँ काम गर्छौँ भन्नुभयो खै त आजसम्म काम गरेको के काम गर्नुपर्ने हो के काम हामीलाई बसोबास दिनु पऱ्यो नि हामीलाई बसोबास यहाँबाट अन्त लगेर एउटा ठाउँमा बसोबास दिए पनि त हामीले भनेको राम्रो काम गरिदिए पनि त हामी भोट दिन्छौँ त्यस कारणले हामी भोटै नदिने यस कारण यसपालि नेताहरूलाई समस्या हेर्ने यही त समस्या अरू समस्या के छ र यही त समस्या हाम्रो देखिया छ परस्तो समस्या चार वर्ष हुन लाग्यो अनि समस्या हाम्रो यही छ अरू समस्या के हो नेताहरूले हेर्नु नगरे आफ्नो स्वार्थ 2071 सालमा गएको बाढी पहिरोबाट विस्थापित भएका 150 भन्दा बढी बाढी पहिरो विस्थापितहरू बराहताल गाउँपालिका वडा नम्बर 2 को सार्वजनिक जग्गामा विस्थापित भएर बसिरहेका छन् र उनीहरूले आगामी प्रतिनिधि सभाको निर्वाचनमा भोट माग्न आउने नेताहरूलाई आफूले बहिष्कार गर्ने हाम्रो माग पुरा नगरेका कारण हाम्रो समस्या समाधान नगरेका कारण हामी मतदान गर्न चाहिरहेका छैनौँ भनेर अहिले यसरी बताइरहनु भएको छ र झन्डै 4 वर्षदेखि विस्थापित भएर बसिरहेका 150 भन्दा बढी परिवारहरू अहिले आफ्नो पुनस्थापनाको माग गरिरहेका छन् रातोपाती टिभीका लागि शम्भु दङ्गाल सुर्खेत
चार्जर राखिदिने गाडीको।